यो हाम्रो कोरोनाले गर्दाखेरि हाम्रो विकासका क्रमहरू बहुत नराम्रो तरिकाले प्रभावित भयो. भए तापनि जति सक्छ अन्नपूर्ण गाउँपालिकाले सबै मिलेर हामीले बहुत राम्रो कोसिस गर्न कोसिसै गरेको हो. कोभिडको अहिले यो सेकेन्ड फेजमा हामीहरूले पोजिटिभ आएको बिरामीहरूलाई दबाई फ्री खाना फ्री गरेर हामीहरूले आइसोलेसन हस्पिटल कोभिड हस्पिटल पनि बनायौँ. अनि गाउँ गाउँमा गएर फ्रीमा हामीहरूले आत्य जात्य पनि गरियो. र अहिलेसम्म हामीहरूको कोभिडमा सेकेन्ड फेजको मात्रै हाम्रो करिब करिब 11 लाख रुपियाँ जति खर्च भएर छ. हिजो नै हामीले यसमा हेऱ्यो र हामीहरूकोमा अहिले भन्नुपर्दाखेरि अक्सिजन पर्याप्त मात्रामा छ र हामीमा कुनै कमी छैन. र अहिले अन्नपूर्ण गाउँपालिकामा कोभिडको एकदम कन्ट्रोल भइसकेको छ. बहुत खुसीको कुरा छ. हामीहरूले धेरै मेहनत गरियो र साथै अब बर्सात लागिसक्यो. पोहोर सालको भन्दा पहिले नै अब बर्खा लागिसक्यो. तर मौसम विभागले भन्ने अनुसार झन् डर लागेको छ. पोहोरको भन्दाखेरि यो चोटि धेरै पानी आउँछ अरे भन्दाखेरि यो विगतका 6-7 दिन अगाडिदेखि आएको अविरल वर्षाले गर्दाखेरि ठाउँ ठाउँमा जस्तो मेरै रामचे 8 नम्बर वडामा महवीरमा 7 वटा घर धस्किसकेको, खेतहरू धस्किसक्यो. त्यो एकदमै उत्तम जोखिममा परेको छ. त्यस्तै 5 नम्बर वडा सिकको धस्केखोरेमा त्यहाँ पनि 8-8 वटा जति घर एकदमै जोखिमपूर्ण छ. जो अहिले कुछ आधा घन्टाभित्रमा म उहाँ तिरपालहरू जे सकिन्छ तिरपाल र खाने पानी पाइपहरू लिएर म जाँदैछु. अनि सबै गाउँलेहरूलाई म के भन्न चाहन्छु भने अन्नपूर्ण गाउँपालिकाभित्र एकदमै जोखिम छ. कोरोनाको जोखिम छ, बाढी पीडितको दुःख छ, जे पनि हुन्छ हजुरहरूले वडाको थ्रुबाट वडा अध्यक्ष वडा सदस्यहरूको मार्फतबाट आपद विपद परेपछि गाउँपालिकामा सूचना दिनुहोला. जति गाउँपालिकाले सक्छ हामी सहयोग नै गर्नेछौँ. र आगामी आउने यो बाढी पीडितको एकदमै ठुलो खतरा छ भन्ने सङ्केत पाएको हुनाले सबै सचेत बस्छौँ, आफू पनि बाँचौँ अरूलाई पनि बचाऊँ भन्ने नाराको साथमा सबैलाई पत्रकार भाइहरू आएर यहाँ यति बोल्ने मौका दिएकोमा सबै मिडिया भाइहरूलाई बहुत बहुत धन्यवाद. नमस्कार. कार्यक्रम सघाएर हामी आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम तथा बजेट बनाउने चरणमा छौँ. त्यसमा अब अहिले हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय तथा हाम्रो गाउँपालिका पनि दोस्रो भेरिएन्ट्स जुन कोभिड छ त्यसबाट पनि प्रभावित भएको छ. र हामीले हाम्रा योजनाहरू गाउँपालिकाबाट सञ्चालन हुने योजनाहरूका साथसाथै त्यसमा पनि हामीले लगानी गर्नुपर्ने अवस्था छ. र त्यसलाई हामीले मनसुनजन्य विपद र कोभिडको लागि हामीले एउटा विपद कोष खडा गरेका छौँ. त्यो कोषमा हामीले केही बजेट हामीले त्यसमा राख्ने कुरो राख्ने गर्ने गर्छौँ र विगत वर्षहरू पनि गरेका थियौँ भने अहिले पनि हामीले त्यसलाई पनि प्राथमिकता दिने गरिएको छ, योजनामा छौँ. त्यसै गरी हामीले अब गाउँपालिकाभित्र रहेका शिक्षा स्वास्थ्य खानेपान तथा सरसफाइ सम्बन्धी योजना, कृषि तथा पशु विकास सम्बन्धी योजना, वन तथा भूसंरक्षण वातावरण सम्बन्धी अनि वञ्चितीकरणमा परेकाहरूलाई मूल प्रभावमा ल्याउने किसिमका स्थानीय यता तथा पूर्वाधार विकास, आर्थिक सामाजिक तथा मानवीय विकास, गरिबी निवारण न्यूनीकरण सम्बन्धी योजना र स्थानीय आवश्यकता प्रवृत्ति गर्ने योजना, यी हामीले मूलत वडाहरूमा हामीले कार्यक्रम त गरेर पठाउने क्रममा हामीले मार्ग निर्देशनको रूपमा यिनलाई पठाएका छौँ. अब त्यसमा पठाउने क्रममा वडाबाट यिनै विषयवस्तुहरूलाई समेटेर योजनाहरू आउने अपेक्षा गरेका छौँ र हामी त्यसको अन्तिम चरणमा पनि पुग्दैछौँ. र जहाँसम्म कुन कुन योजनाहरूलाई गाउँपालिकाले
प्राथमिकता निर्धारण गरेर सञ्चालन गर्ने सञ्चालन गर्ने भन्ने कुरा छ त्यसमा हामीले यो कोभिडलाई हामीले विशेष प्राथमिकता दिएर त्यसको लागि हामीले नीति र कार्यक्रम र बजेट पनि व्यवस्थापन गर्ने हुन सक्छ त्यसैगरी हामीले पूर्वाधार विकास अनि शिक्षा त्यस्तै स्वास्थ्य अनि खानेपानी अनि वन तथा वातावरण यसरी हामीले प्राथमिकता निर्धारण गरेर हाम्रा योजनाहरू बन्ने छन् र सोही अनुसारको हाम्रो गाउँपालिकामा प्राप्त स्रोत साधनलाई त्यसै किसिमको किसिमले विनियोजन गरेर हाम्रा कार्यक्रम नीति निर्माण र हाम्रो बजेटको व्यवस्था गरिनेछ अन्नपूर्ण गाउँपालिकाको तर्फबाट चालु आवको जुन योजना र कार्यक्रम जति थिए तिनमा हामीले सुरुका दिनहरूमा जुन रफ्तारमा हामीले काम योजनाहरूको सम्झौता गर्ने अथवा ठेक्का प्रक्रियामा जाने ठेक्का प्रक्रियामा लैजाने त्यस्तै गोलपत्रमा जाने गोलपत्रमा लैजाने र जुन योजनाहरू बनेका ती हामीले सुरुवात गरेका थियौँ त्यसमा हामी देशव्यापी रूपमा र हाम्रो जिल्ला र हाम्रो गाउँपालिकामा समेत कोभिडको कारणले गत वैशाख 27 गते बेलुका 12 बजेदेखि जुन निषेधाज्ञा लागू गरियो र त्यसमा हाम्रो गाउँपालिकामा पनि सुरुवाती चरणहरूमा कोभिडका सङ्क्रमित रोगीहरू पनि बढ्ने रेसियो बढी नै थियो त्यसलाई हामीले व्यवस्थापन गर्नको लागि हामीले सम्बन्धित बिरामीहरू अथवा सङ्क्रमितहरूको हामीले स्वाब टेस्ट लिने तिनीहरूको एन्टिजेन टेस्ट लिने र तिनीहरूलाई आइसोलेसन गर्ने साथसाथै तिनीहरूलाई जुन सङ्क्रमित बिरामीहरू छन् तिनीहरूको फलो गर्ने र उनीहरूलाई कोभिडबाट बच्नको लागि के उपायहरू अवलम्बन गर्न सकिन्छ त्यसमा उहाँहरूलाई सचेतना जगाउने काम गरियो र त्यो गर्ने सिलसिलामा हाम्रा यातायातका साधनहरू ब्याङ्कहरू जुन बन्द भए त्यो बन्द हुनको कारणले हाम्रा जति अगाडि हामीले योजनाहरू सञ्चालनको लागि हामी हाम्रा प्राविधिकहरू हाम्रा अनुगमनकर्ताहरू जसरी जानुभएको थियो त्यसमा केही न केही त समस्या परेकै हो तथापि हामीले ती योजनाहरूलाई सम्भव भएका ठाउँमा हामीले कोभिडकै समयमा पनि अनुगमन गर्ने त्यसै गरी हामीले जुन इन्जिनियरहरू गएर कार्य सम्पन्न भयो नभएको त्यसलाई हेर्ने र फरफारको लागि जुन लेखिआएका कुराहरू छन् तिनलाई हामीले त्यतिखेर जति अगाडिदेखि आउनुभयो जति अगाडिको अगाडि जति आउनुहुन्थ्यो त्यति नआए तापनि केही उपभोक्ता समितिहरू र योजनाहरूलाई हामीले फरफार पनि गरेका छौँ र अब कुनै योजनाहरू सम्झौता गर्न बाँकी रहेकालाई पनि हामीले कोभिडकै समयमा पनि सम्झौता गरेर कामलाई अगाडि बढाएको अवस्था छ